जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने पूर्व राष्ट्रपति भण्डारीको भनाई। दुई देशबीचको सीमाको सबैले सम्मान गर्नुपर्ने धारणा। एउटा काण्डको छानबिन गर्दैमा सरकारले सफलता पाएको भन्न नमिल्ने रासोपा सभापति लामिछानेको भनाई। दोषी देखिएकाहरूलाई अनुसन्धानको दायरामा ल्याउन कसैलाई पनि छाड्न नहुने जिकिर। लुम्बिनीमा आयोजित अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्च सम्पन्न, 7 बुँदे घोषणा पत्र जारी। इथियोपियामा हैजाका कारण ज्यान गुमाउनेको संख्या 94 पुग्यो, महामारीकै रूप लिन सक्ने चेतावनी। र टी20 विश्वकप एसिया छनौट नेपालमा हुँदै, छनौट खेल नोभेम्बरमा कृतिपुर र मूलपानी मैदानमा हुने। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुरेन्द्र भण्डारी र अच्युत गौतमद्वारा लिखित नेपाल इन्डिया फ्रन्टियर डिप्लोमेसी इन रिफरेन्स टु काली रिभर पर्सपेक्टिभ अफ इन्टरनेसनल ल नामक कूटनीतिक पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले सांस्कृतिक र कूटनीतिक सम्बन्ध सुधारका लागि दुई देशबीचको भौगोलिक सिमानालाई पूर्ण रूपमा चुस्त र स्पष्ट राख्नुपर्ने बताउनु भएको हो। उहाँले कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपाली भूभाग भएकाले दुई देशबीचको सीमाको सबैले सम्मान गर्नुपर्ने धारणा राख्नुभयो। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको नक्सामा समावेश भएपछि मुलुकमा सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सिलसिलामा ऐतिहासिक नयाँ चेतना जागृत भएको उहाँले बताउनुभयो। दुई देश बीचका सीमाको सबैले सम्मान गर्नुपर्दछ। कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपाली भूभाग हुन्। हाम्रो देशको नक्सामा संसदले कालापानी, लिपुलेक र लिम्पियाधुराको भूभाग समाविष्ट गरेर त्यसलाई संविधानको अङ्ग बनाएपछि मुलुकको सार्वभौमिकता, राष्ट्रिय एकता र राष्ट्रियताका सन्दर्भमा ऐतिहासिक रूपमै नयाँ चेतनाको सञ्चार भएको छ। भौगोलिक अखण्डता र देशप्रेम प्रतिको अटल विश्वास प्रदर्शित भइरहेको छ। नेपाली भूभागको यस विषयलाई व्यवहारिक निष्कर्षमा लैजान काली नदीको मुहानका बारेमा इतिहासका प्रसङ्गलाई हामीले फेरि एकपटक महत्त्वका साथ स्मरण गर्नु पर्दछ। हामीलाई थाहा छ मुलुकहरू बीचको भौगोलिक सिमाना कतिपय अवस्थामा द्विपक्षीय कूटनीतिको विषय बन्ने गर्दछ। हामीले आज चर्चा गरिरहेको नेपाली भूगोल हामीसँगै सभ्यताले जोडिएको मित्र राष्ट्र भारतसँग समेत विभिन्न कारणले सम्बन्धित हुन पुग्यो। त्यसकारण दुई देश बीचको भौगोलिक सिमानालाई सम्पूर्ण रूपले चुस्त र स्पष्ट राख्नु पर्दछ। यस्तो कार्यले हाम्रा दुई देशबीच सदियौँदेखि रहँदै आएको जनस्तर, सांस्कृतिक र कूटनीतिक सम्बन्धलाई थप सुदृढ र सुमधुर तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउने मैले विश्वास लिएको छु। कूटनीति र राजनीति बीचको सीमारेखा छुट्याउन नसकिएको खण्डमा आपसी विश्वास निर्माण गर्न नसकिने मात्र होइन, निर्मित भइसकेको विश्वास समेत सङ्कटमा पर्न सक्दछ। यस विषयलाई सम्बद्ध सबैले गम्भीर रूपले मनन गर्नु पर्दछ। संविधानले राज्यका नीति र निर्देशक सिद्धान्तहरू तय गरेको छ। सन्धि सम्झौताहरूमा नेपालले लिनुपर्ने दृष्टिकोण परिभाषित गरेको छ।
लोकतन्त्र र मानव अधिकारप्रति हाम्रो दृढ विश्वासलाई संविधानले अभिलिखित गरेको छ। यिनै आधारमा हाम्रा परराष्ट्र नीति तथा राष्ट्रिय सुरक्षाका नीतिहरू निर्माण गरिएका भएका छन्। अहिले तिनै विषयहरूको एकीकृत स्वरूप नै हाम्रो न्यूनतम राष्ट्रिय स्वार्थ हो। उक्त पुस्तकमा नेपालको भारत चीन बीचको सम्बन्ध र सीमा तथा बेलायत लगायत देशसँग सम्बन्धित विभिन्न आधिकारिक तथ्य र तथ्याङ्क उल्लेख गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एउटा काण्डको छानबिन गर्दैमा सरकारको नै सफलता भन्न नसकिने बताउनु भएको छ। शनिबार काठमाडौँको नक्सालमा नागरिक अगुवाहरू मिलेर भ्रष्टाचार र भ्रष्टाचार ढाकछोप विरुद्ध गरिएको बृहत आन्दोलनमा पत्रकारहरूसँग कुरा गर्दै सभापति लामिछानेले यस्तो बताउनु भएको हो। उहाँले सरकारले एउटा काण्डको अनुसन्धान खोल्दैमा सरकारलाई नै सफलता भन्दा अलि धेरै हुने भन्दै अन्य धेरै लाइनमा रहेका काण्डहरू अनुसन्धान भए सरकारको सफलता मान्ने बताउनुभयो। उहाँले भुटानी शरणार्थी काण्डलाई सरकारले सुरुवात बिन्दु मानेको भए सरकारलाई धन्यवाद दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले अन्य लाइनमा रहेको काण्डहरू अनुसन्धान अघि बढाउन रोकिन नहुने बताउनुभयो। उहाँले कुनै पनि पार्टी र पार्टीका शीर्ष नेताहरूले कसैले पनि विषयान्तर गर्न नहुने बताउनुभयो। उहाँले आफ्नो दलका लागि दोषीलाई बचाउने, छेक्ने र ढाक्ने नगर्न आग्रह गर्नुभयो। सभापति लामिछानेले सरकारले भ्रष्टाचार गर्ने पूर्व गृह मन्त्रीहरूलाई समेत कारबाहीको दायरामा ल्यायो भन्ने नजिर अन्तर्राष्ट्रिय देशहरूलाई देखाउनु राम्रो भएको सहँदैन, चाहे जुसुकै होस्। त्यसकारणले यसलाई अब सहिँदैन। हिजोको किन हुन सकेन यसको पनि हिसाब र अब कहिले पनि यो भ्रष्टाचारले चाहिँ यो देशलाई चाहिँ दुःख नदियोस् भन्ने यो अभियान जहाँ जसले सुरु गरेको भए पनि साथ दिनुपर्छ भनेर पार्टीको झन्डा नबोकिकन, पार्टीको कुनै एजेन्डा नबोकिकन म यहाँ आएको छु। एकपल्ट चाहिँ मलाई यहाँ दोस्रो एउटा यो कार्यक्रम थाहा थिएन। मैले जब अर्को कार्यक्रमको बारेमा सार्वजनिक अभिव्यक्ति दिएँ, थाहा पाउने बित्तिकै म यहाँ पनि आएको छु। भ्रष्टाचार सम्बन्धी कुनै पनि कार्यक्रम देशैभरिका जाँदा भएको छ। हुन सके जति ठाउँमा आफू पनि पुग्छु र आफ्नो साथीहरूलाई पनि जानुहोस् भन्नको लागि एकैबद्धता आएको छ। दबाब मात्र होइन, यसले त जुन यो नेपाली जनताले चाहिँ अब यो देशलाई जस्तो चाहेका छन् त्यस्तो बनाउनलाई एउटा ठुलो कदम चालिसकेको छ। यसले पक्कै पनि काम गर्छ। उहाँले विभिन्न देशका पूर्व प्रधानमन्त्रीहरू हत्कडी लगाएर जेल गएको देखिरहेको भन्दै पूर्व प्रधानमन्त्रीहरूलाई हत्कडी लगाएर जेलमा कोस्ने देशहरूको नजिर नेपालले लिन सक्नुपर्ने बताउनुभयो। उहाँले काण्डमा दोषी देखिएकाहरूलाई अनुसन्धानको दायरामा ल्याउन कसैलाई पनि छाड्न नहुने बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताउनु भएको छ। बाहिङ किरात मुलुक हिमले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री किरातीले नक्कली भुटानी शरणार्थी प्रकरणले नेपाली सभ्यतामाथि नै धोका भएको भन्दै देश र जनतामाथि गद्दार गर्नेहरूलाई जेलमा हाल्नुपर्ने बताउनु भएको हो। नेपालीलाई सुख र नेपालको विकास र समृद्धि होस् भनेर लोकतन्त्र ल्याएको भन्दै उहाँले अहिले लोकतन्त्रमा लुटतन्त्र चलेको धारणा राख्नुभयो। मन्त्री किरातीले अब ढिलो नगरी ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने र यसमा आम नागरिक बीच एकता हुनुपर्नेमा जोड दिनुभयो। हिजोसम्म देशको गृह प्रशासन चलाउनेहरू नागरिकलाई शरणार्थी बनाएकै कारण जेलमा रहेको भन्दै उहाँले समयभन्दा ठूलो केही नभएको जिकिर गर्नुभयो। अहिलेको शत्रु भ्रष्टाचार र अशिक्षा भएकाले अब दुवै कुराको अन्त्य हुनुपर्ने उहाँको भनाइ छ। 10 गतेसम्म आफूलाई गृहमन्त्री बनाएर देशका सारा पुलिस प्रशासन चलाउने मान्छे आज जेलमा छ, चिसो छेडीभित्र छ। गृहमन्त्री हिजो सारा पुलिस प्रशासन थर्काएर बस्नेहरू आज देशको नागरिकलाई शरणार्थी बनाएर बेच्नेहरू आज धमाधम जेल ठोकिँदैछ। त्यस कारणले समयभन्दा माथि, समयभन्दा ठुलो कोही पनि छैन। त्यस कारणले हामीले धैर्यतापूर्वक, हामीले हिंसात्मक कुराहरू गरेर होइन, धैर्यतापूर्वक ज्ञानले, विवेकले, साहसले, धैर्यताले, आवश्यक पर्दाखेरि बलले पनि समय आएपछि ती त्यस्ता चिजहरूलाई हामीले थिचोल्दै लानुपर्छ भन्ने मलाई लाग्छ। र फेरि एकचोटि दोहोऱ्याउँछु, हामीलाई धोका भएको छ। हामीलाई होइन, हाम्रो सभ्यतालाई, नेपालको सभ्यतामाथि एकचोटि कुठाराघात भएको छ। तिनीहरूले आफूलाई मानवभन्दा माथि ठाने, तिनीहरूले आफूलाई हामीभन्दा माथि कोही छैन भन्ने ठाने र हामीलाई धोका दिएको कुरा स्पष्ट छ भन्ने कुरा पनि
म यहाँ राख्न चाहन्छु। हाम्रो अहिलेको सबभन्दा ठुलो शत्रु भनेको भ्रष्टाचार हो। भ्रष्टाचार र अशिक्षा हामीलाई सही छैन। जहिलेसम्म हामी अशिक्षित हुन्छौँ, जहिलेसम्म यो देशमा भ्रष्टाचार हुन्छ, हिजो लोकतन्त्र हामीलाई सुख होस् भनेर हामीले लेखेको, हामीले लोकतन्त्र विकास होस्, समृद्ध राष्ट्र होस् भनेर हामीले लोकतन्त्र लेखेको हो। तर लोकतन्त्रमा आज लुटतन्त्र चलेको हामीले देख्यौँ। बाबुहरूले दुःख गरेर लिएको लोकतन्त्रमा छोराहरूले डकैती गरेको पनि हामीले देख्यौँ। यी सारा कुराको अब अन्त्य हुनुपर्छ र म गम्भीरताका साथ भन्न चाहन्छु, भ्रष्टाचारको अरू ठुलो फाइलहरू छिटो खोल्नुपर्छ। हामी जलेर मात्रै संसारलाई उज्यालो प्रकाश दिन सक्छौँ। कारणले ठुला भ्रष्टाचारको फाइलहरू अब ढिलो नगरी हामीले खोल्नुपर्छ। त्यसमा सारा नेपालीहरूको एकता पूर्ण जनप्रदर्शन, एकता पूर्ण भावना, देशप्रतिको भावना हामीले आफ्नो ठाउँबाट हामीले व्यक्त गर्न सक्नुपर्छ। र हिजो लोकतन्त्रको लागि नै त्यही मान्छे लडे होला, तर आज आफ्नो लागि यो देशलाई लुट्दाखेरि, जनतालाई धोका दिँदाखेरि, व्यवस्थामाथि गद्दार गर्दाखेरि आज उनीहरू कतै त्यो फाइलमा उनीहरूको नाम अङ्कित हुन्छ भने उनीहरू अब गएर जेलमा आराम गर्नुपर्छ। कार्यक्रममा मन्त्री किरातीले वाहिङ नेपाली अङ्ग्रेजी शब्दकोश विमोचन गर्नु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले आफ्ना बालबालिकालाई नियमित खोप लगाउन अभिभावकलाई अनुरोध गर्नु भएको छ। मन्त्री बस्नेतले भिडियो सन्देश जारी गरी अभिभावकलाई आफ्ना बालबालिकालाई नजिकैको स्वास्थ्य संस्थामा लगी छुट खोप लगाउन हुन अनुरोध गर्नु भएको हो। यही वैशाख 31 गते मन्त्रालयले 5 वर्ष मुनिका नियमित खोपबाट वञ्चित बालबालिकालाई नियमित खोप दिँदैछ। यसअघि वैशाख 15 गते नियमित खोप दिएको थियो। छुटेका बालबालिकालाई खोप लगाउनका लागि मन्त्रालयले बृहत खोज र खोप अभियान सञ्चालन गरेको छ। त्यसै फरका नियमित खोप चल्ने सरकारी स्वास्थ्य संस्थाबाट यसअघि 15 महिनाको उमेरसम्म दिइने नियमित खोप लगाउन छुटेका 5 वर्ष मुनिका सबै बालबालिकालाई खोप लगाउन अभिभावकसित उहाँले आग्रह गर्नु भएको हो। मन्त्रालयले कोही पनि बालबालिका नियमित खोपबाट नछुट्न भन्नका लागि 5 वर्ष मुनिका बालबालिकालाई आइतबार 13 प्रकारका खोप दिइँदैछ। रोग, अपाङ्गता र मृत्युबाट बचाउनका लागि जन्मेदेखि 5 वर्षसम्म उमेरका बालबालिकालाई विभिन्न 13 प्रकारका रोग विरुद्धका खोप प्रदान गरिन्छ। नेपालमा अहिले पनि 80% बालबालिकाले पूर्ण मात्रा र 20% बालबालिकाले सबै खोप नलगाएको तथा 4% बालबालिकाले कुनै पनि खोप लगाएका छैनन्। विवेकशील साझा पार्टीले नक्कली भुटानी शरणार्थी प्रकरणलाई परिणाममुखी निष्कर्षमा पुर्याउन माग गरेको छ। यस प्रकरणमा संलग्न उच्च पदस्थ व्यक्तिहरू पक्राउ गरेर सरकारले प्रशंसनीय काम गरेको बताउँदै विवेकशील साझाकी अध्यक्ष समीक्षा बास्कोटाले अब परिणाममुखी निष्कर्ष हुनुपर्ने बताउनु भएको हो। यस प्रकरणमा दलका उच्च तहका नेता र उच्च तहका कर्मचारी संलग्न भएकोले कुनै राजनीतिक सौदाबाजी नगर्न र दबावमा नपर्न अध्यक्ष बास्कोटाको आग्रह छ। यसका साथै विवेकशील साझाले भ्रष्टाचारका अन्य चर्चित काण्डहरू वाइड बडी एटी ओम्नी एनसेल 33 केजी सुन सेक्युरिटी प्रिन्टिङ प्रेस 70 करोड सीसीटीभी फुटेज लडाकु शिविर फोर्जी बालुवाटार जग्गा प्रकरण लगायतको पनि छानबिन गर्न माग गरेको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित दोस्रो अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट 2023 सम्पन्न भएको छ। लुम्बिनीमा 3 दिनसम्म आयोजना गरिएको बुद्धिस्ट मार्ट 7 बुधे लुम्बिनी घोषणा पत्र जारी गर्दै सम्पन्न भएको हो। घोषणा पत्रमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल मार्फत कनेक्टिभिटी प्रवर्धन र विस्तार गर्नुपर्नेमा जोड दिएको छ। घोषणा पत्रमा बुद्धसँग सम्बन्धित 4 प्रमुख पवित्र स्थल लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगरको बौद्ध सर्किटलाई अन्य बौद्ध स्थलमा विस्तार गर्ने, प्रवर्धनका लागि साझा कथा विकास गर्ने समेत उल्लेख गरिएको छ। घोषणा पत्रमा लुम्बिनी भगवान बुद्ध, शाक्य मुनिको जन्मस्थल र शान्तिको मुहानलाई बौद्ध परिक्रमाको सुरुवात बिन्दु र शान्ति गन्तव्यका रूपमा प्रवर्धन गर्ने, लुम्बिनी र अन्य बौद्ध स्थलमा पर्यटकको बसाई विस्तार गर्न विभिन्न गतिविधि सहितको साझा प्याकेज विकास गर्ने, पर्यटकलाई अन्तर्राष्ट्रिय नेटवर्किङ र संलग्न गतिविधि
गतिविधिलाई प्राथमिकता दिने उल्लेख छ। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल पर्यटन बोर्डको आयोजना, नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल नाटाको संयोजन तथा लुम्बिनी विकास कोष नेपाल वायु सेवा निगमको सहकार्यमा लुम्बिनीमा मार्टको दोस्रो संस्करण आयोजना गरिएको थियो। सन् 2024 को मार्च 24 मा तेस्रो अन्तर्राष्ट्रिय बुद्धिस्ट ट्राभल मार्ट आयोजना गर्ने समेत जनाइएको छ। मार्टले अन्तर्राष्ट्रिय क्षेत्रमा बौद्ध पर्यटन उत्पादन र गतिविधिको विकास, ब्रान्ड र प्रदर्शन गर्ने वार्षिक कार्यक्रमका रूपमा स्थापित हुने विश्वास गरिएको नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले बताउनुभयो। मार्टमा नेपाल सहित भारत, मलेसिया, चीन, कोरिया, बंगलादेश, म्यानमार, थाइल्याण्ड, श्रीलङ्का लगायत देशबाट 28 वटा ट्राभल टुर कम्पनीको सहभागिता थियो। कार्यक्रममा स्वदेशी तथा विदेशी विज्ञद्वारा बुद्ध धर्म, बुद्धिस्ट पर्यटन लगायतका विभिन्न विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। देशभर थप 37 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 2414 जनाको नमुना परीक्षण गर्दा पीसीआर विधिबाट 11 तथा एन्टिजेन विधिबाट 26 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 14 जना संक्रमित निको पनि भएका छन्। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 126 पुगेको छ। यो पीसीआरबाट संक्रमण पुष्टि भएको संख्या मात्र हो। सक्रिय संक्रमित मध्ये 10 जना संस्थागत आइसोलेसन, 1 जना आइसियु तथा 1 जना भेन्टिलेटरमा उपचाररत छन्। महामारी सुरु भए यता देशमा 12,031 जनाले ज्यान गुमाइसकेका छन्। नेपालगञ्ज स्थित नेपाल भारत सीमा पारी भारतीय क्षेत्रमा बसेर नेपाली र भारतीय नक्कली रुपैयाँ छापेर नेपालतर्फ पठाउने काममा संलग्न 5 जनालाई भारतीय प्रहरले पक्राउ गरेको छ। भारतको बहराइच जिल्लाको रूपैडियामा बसेर नेपाली र भारतीय नक्कली रुपैयाँ छापेर नेपाल पठाउने गिरोहलाई नक्कली नेपाली र भारतीय नोट र छाप्ने मेसिन सहित बहराइच एटीएस र रूपैडिया प्रहरले पक्राउ गरेको हो। रूपैडिया प्रहरी थानाका प्रमुख एसओ श्रीधर पाठकले दिएको जानकारी अनुसार रूपैडिया नजिकै नक्कली रुपैयाँ छाप्ने र बिक्री वितरण गर्ने सूचनाका आधारमा बहराइच एटीएस र रूपैडिया प्रहरले संयुक्त रूपमा कारबाही गर्दा लखिमपुर जिल्लाका 5 जनालाई पक्राउ गरिएको हो। उहाँले पक्राउ परेका 5 जना सवार एक गाडीको तलासी गर्दा सो गाडीबाट 52,000 नक्कली भारतीय रुपैयाँ र 5,000 नक्कली नेपाली रुपैयाँ सहित पैसा छाप्ने मेसिन, ल्यापटप, प्रिन्टर र कैँची बरामद गरिएको बताउनुभयो। पक्राउ परेकामा लखिमपुर जिल्लाको ईशाननगर थाना क्षेत्रको त्रिकोलिया निवासी मुस्ताक फैजुल अहसन कटौली निवासी सलिम, वीरसिंहपुर निवासी अलिम र रायपुर गाउँ निवासी कुलदीप अवस्थी रहेको भारतीय प्रहरले जनाएको छ। बहराइच जिल्लाका प्रहरी प्रमुख एसपी प्रशान्त वर्माले पक्राउ परेका सबैलाई नक्कली नोट र अन्य अपराध सम्बन्धी विभिन्न धारा अन्तर्गत मुद्दा दर्ता गरेर बहराइच कारागारमा पठाइएको बताउनुभयो। धादिङमा गुडिरहेको बसमा आगलागी भएको छ। नीलकण्ठ नगरपालिका 1 पातलेबाट काठमाडौँ जाँदै गरेको G1K4846 नम्बरको बस धुनीबेसी 9 गणेश स्थानमा पुग्दा 81 आगो लागेर जलेको प्रहरले जनाएको छ। बसको इन्जिनबाट धुवाँ आउने बित्तिकै यात्रुलाई बाहिर निकालिएको र मानवीय क्षति हुन नपाएको पनि प्रहरले जानकारी दिएको छ। बसमा रहेका 33 जना यात्रु सुरक्षित रहेका छन्। दमकल र स्थानीयवासीले आगो निभाए पनि बस भने जलेर काम नलाग्ने अवस्थामा पुगेको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिका भित्र 177 जना बच्चाले खोप नलगाएको भेटिएको छ। खोज र खोप भन्ने अभियान सञ्चालन गरिएको नेपालगञ्जमा 692 जनाले बीचैमा खोप लगाउन छोडेको र 177 जनाले कुनै पनि खोप नलगाएको पाइएको हो। यसरी खोप लगाउन छुटेका र बीचैमा खोप लगाउन छोडेका बच्चालाई वैशाख 31 गते खोप लगाउने तयारी गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले शुक्रबार आयोजना गरेको पालिका स्तरीय पूर्ण खोप समन्वय बैठकमा नेपालगञ्जका जनप्रतिनिधि र स्वास्थ्य संस्था प्रमुखले खोप लगाउन छुटेका सबै बालबालिकालाई 31 गते समेट्ने प्रतिबद्धता गरेका हुन्। नेपालगञ्जमा हरेक महिनाको 6 देखि 11 गतेसम्ममा खोप सञ्चालन गर्ने गरिन्छ। यो अभियान 13 वटा रोग विरुद्ध 9 प्रकारका खोप लगाइन्छ। सबै प्रकारका खोप लगाउन छुटेका बच्चालाई जसरी पनि खोपमा समेट्न उपमहानगरपालिका लागि परेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका निमित्त मेयर
कमरुद्दिन राई, निमित्त प्रमुख प्रशासकीय अधिकृत गोरख थापा, उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजाल, स्वास्थ्य महाशाखाका प्रमुख रामबहादुर चन्द, जनस्वास्थ्य निरीक्षक जागेश्वर गौतम, स्वास्थ्य कार्यालयका खोप फोकल पर्सन नरेश श्रेष्ठ लगायत कार्यपालिका सदस्य, वडा अध्यक्ष, स्वास्थ्य संस्थाका प्रमुखहरूले 31 गतेलाई महासंग्रामको रूपमा लिँदै छुटेका सबै बालबालिकालाई खोप लगाउनु पर्ने धारणा राखेका छन्। नेपालगञ्जमा लक्षित जनसङ्ख्या कभर हुने तर धेरै बालबालिका खोपमा छुट्ने गरेको पाइन्छ। खोप लगाउन छुटेका बालबालिकाबाट बेला बेलामा महामारी देखा पर्ने गरेको छ। यसपालि घरधुरी सर्वेक्षण गरेर बीचैमा खोप लगाउन छोडेका, खोप नै नलगाएका तथ्याङ्क निकालिए पनि अझै धेरै बालबालिकालाई खोपमा समेट्न सकिएको छैन, जुन कुरालाई स्वास्थ्य कर्मीहरूले स्वीकार गरिरहेका छन्। मान्दै नमान्ने बच्चालाई हामीले कसरी खोप लगाउने स्वास्थ्य कर्मीको गुनासो रहने गरेको छ। नेपाल सरकारले दादुरा, रुबेला, बीसीजी, जेई, टाइफाइड, पीसीभी, पोलियो, डीटी, टीपीटी, हेब्बी हियो लगायतका खोप दिने गर्दछ। जन्मेदेखि 15 महिनाभित्र यी खोपहरू लगाइन्छ। यस वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि शिखरसम्मको बाटो खुलेको छ। शिखरसम्मको बाटो बनाउँदै आज दिउँसो 1:52 आइसफल डाक्टरहरूको टोली सगरमाथाको शिखरमा पुगेको पर्यटन विभागका सगरमाथा आधार शिविर प्रतिनिधि खिमलाल गौतमले जानकारी दिनुभयो। यस वर्ष दोस्रो शिविर भन्दा माथि शिखरसम्मको बाटो बनाउने जिम्मा लिएको इमाजिन नेपालको टोली शिखरमा पुगेको हो। बाटो बनाउने टोलीमा 9 जना आरोहीहरू सहभागी हुनुहुन्छ। इमाजिन नेपालका प्रबन्ध निर्देशक एवं चर्चित आरोही मिङमा शेर्पाको संयोजनमा भएको बाटो बनाउने काममा टोली प्रमुख दावा ग्याल्जे शेर्पा सहित ङिङमा नुरु शेर्पा, लाक्पा शेर्पा, दिपेन गुरुङ, पासाङ ङिङमा शेर्पा, लाक्पा तेन्जिङ शेर्पा, फुर गेल्जेन शेर्पा, दाजाङबो शेर्पा र सुमन गुरुङ हुनुहुन्छ। शिखरसम्मको बाटो खुलेसँगै यस वर्षको लागि सगरमाथा आरोहण खुला गरेको पनि गौतमले जानकारी दिनुभयो। यस वर्ष सगरमाथा आरोहणको लागि नेपाल सहित 65 वटा देशका 467 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ, जसमध्ये 98 जना महिला रहेका छन्। अब अर्थ समाचार। नेपाल टेलिकमले चालु आर्थिक वर्ष 2079-80 को तृतीय त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरेको छ। विवरण अनुसार टेलिकमको सञ्चालन आय 87 करोड 29 लाख 64 हजार रुपैयाँ अर्थात् 3.09% ले घटेको छ। टेलिकमको कुल सञ्चालन आय चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म 27 अर्ब 34 करोड 66 लाख 47 हजार, जबकि आर्थिकको सोही अवधिमा कम्पनीको कुल सञ्चालन आय 28 अर्ब 21 करोड 96 लाख 12 हजार रुपैयाँ रहेको थियो। त्यस्तै चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म कम्पनीको खुद मुनाफा पनि घटेको छ। अघिल्लो आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्मको तुलनामा 2 करोड 33 लाख 71 हजार अर्थात् 0.43% ले मुनाफा घटेको हो। चालु आर्थिक वर्षको चैत्र मसान्तसम्म कम्पनीको खुद नाफा 5 अर्ब 41 करोड 19 लाख 74 हजार रुपैयाँ मात्र रहेको छ। टेलिकमको आम्दानी भने बढेको छ। कम्पनीले गत वर्षको सोही अवधिको तुलनामा 67 करोड 18 लाख 35 हजार अर्थात् 2.06% ले आम्दानी बढाएको छ। तेस्रो त्रैमासिक सकिँदा कम्पनीले 33 अर्ब 20 करोड 85 लाख 65 हजार रुपैयाँ आम्दानी गरेको छ। सोही अवधिमा कम्पनीले 32 अर्ब 53 करोड 67 लाख 29 हजार रुपैयाँ आम्दानी गरेको थियो। त्यसैगरी कम्पनीले डेटा सेवाको प्रयोगमा वृद्धि भएको कम्पनीले जनाएको छ। जीएसएम डेटा तर्फ 77 करोड रुपैयाँ वृद्धि भएको र वित्तीय आम्दानी करिब 1 अर्ब 73 करोड 79 लाख रुपैयाँले वृद्धि भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पूर्वी इथियोपियामा हैजाका कारण ज्यान गुमाउनेको संख्या 94 पुगेको छ। संयुक्त राष्ट्र संघीय मानवीय मामिला समन्वय कार्यालय UNOCHA ले दिएको पछिल्लो विवरण अनुसार ज्यान गुमाउनेको संख्या 94 जना पुगेको हो। हैजा प्रभावित क्षेत्रमा 41 वटा उपचार केन्द्र र इकाइ सञ्चालन गरिएको छ। UNOCHA ले इथियोपियामा हैजा महामारीकै रूपमा फैलन सक्ने चेतावनी दिएको छ। विशेष गरी सुरक्षित खानेपानीको आपूर्ति र सरसफाइमा देखिएको कमजोरीका कारण त्यहाँ हैजाको जोखिम उच्च छ। UNOCHA ले मुखबाट दिइने हैजा खोपको दायरा फराकिलो बनाउनु पर्ने र त्यसका लागि थप कोषको आवश्यकता रहेको पनि जनाएको समाचार संस्था AFP ले उल्लेख गरेको छ। अब खेल समाचार।
नेपालले टी20 विश्वकप एसिया क्षेत्र छनौट चरणको प्रतियोगिता गर्ने भएको छ। अमेरिका र वेस्ट इन्डिजले सन् 2024 को जुनमा आयोजना गर्ने टी20 विश्वकप क्रिकेटका लागि अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिता आयोजना गर्न दिएको हो। नेपालले नोभेम्बरमा एसिया क्षेत्र छनौटको खेल आयोजना गर्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार आईसीसीले नेपाललाई एसिया क्षेत्रको छनौट चरणको प्रतियोगिताको आयोजना अधिकार दिएको छ। यसअघि पूर्वाधारका कारण नेपालले ठूला प्रतियोगिता आयोजना गर्न पाएको थिएन। छनौट खेल कीर्तिपुर र मोलपानी मैदानमा हुनेछ। एसिया छनौटमा नेपाल सहित यूएई, ओमान, हङकङ, बहराइन र सिङ्गापुरले प्रतिस्पर्धा गर्नेछन्। बाँकी दुई देश छनौट चरण पार गरेर आउनेछन्। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिनेछ। हरेक समूहको शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछ। फाइनल पुग्ने टोलीले अर्को वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने विश्वकपमा स्थान बनाउनेछन्। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै